नमस्कार, लोकसेवा सारथी च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म 2077 चैत्र 4 गते बुधबार प्रकाशित वस्तुगत सामग्री लिएर उपस्थित भएको छु, जो गोरखापत्र दैनिकमा प्रकाशित छ। यदि तपाईहरु खरिदार, नासु, अधिकृत तथा अन्य जुनसुकै संघ संस्थाहरूको तयारी गरिरहनु भएको छ भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला, साथै भिडियो अन्त्यसम्म हेर्नुहोला, बीचमा नछाड्नुहोला किनकि तपाईलाई उपयोगी सामग्री छुट्न सक्छ। आजको यस अङ्कमा नेपाल आँखा बैंक गोरखापत्र प्रकाशनको सुरुवात, अफ्रिकाको छानो भनेर चिनिने किलिमन्जारो हिमाल तथा ग्लोबल पोजिसनिङ सिस्टम GPS लगायतका सबै तह तथा सेवाहरूको एक्जामका लागि उपयोगी हुने 30 वटा वस्तुगत जिके लिएर उपस्थित भएको छु। अब लागौं विषयवस्तुतर्फ। निर्वाचन आयोगद्वारा नेकपा एमाले र माओवादी केन्द्रबीच भएको एकीकरण खारेज गर्ने निर्णय कहिले भएको हो? विक्रम सम्वत 2077 फागुन 25। सर्वोच्च अदालतले 2077 फागुन 23 मा गरेको फैसला कार्यान्वयन गराउने सम्बन्धमा फागुन 25 मा बसेको बैठकले नेकपाको पार्टी एकीकरणलाई खारेज गर्ने निर्णय गरेको हो। एकीकरणबाट बनेको नेकपा खारेजसँगै आयोगले एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पूर्ववत दल कायम रहेको बेहोरा जानकारी गराएको थियो। प्रश्न नम्बर 2, नेपालले वन संरक्षण गर्दै कार्बन उत्सर्जन न्यूनीकरण सम्बन्धी सम्झौता कहिले गरेको हो? विक्रम सम्वत 2077 फागुन मा गरेको हो। नेपालले वन संरक्षण गर्दै कार्बन न्यूनीकरण कार्यक्रम कार्यान्वयनमा ल्याएको छ तथा नेपाल प्रशान्त एसिया क्षेत्रमा कार्बन सम्झौता गरेर भाग लिने 5औं मुलुक बनेको छ। विश्वमा भने नेपाल 12औं मुलुक हो। त्यस्तै विश्वका औद्योगिक मुलुकहरूले बढी कार्बन उत्सर्जन गर्दा कम उत्सर्जन गर्ने तथा उत्सर्जन नै नगर्ने मुलुकले पनि उत्तिकै प्रदूषणको हानि बेहोर्नु परेको छ। त्यो असन्तुलनलाई कम गर्न औद्योगिक मुलुकले नेपाल जस्ता कार्बन कम उत्सर्जन गर्ने र वन तथा वातावरण संरक्षणमा योगदान दिने मुलुकहरूलाई क्षतिपूर्ति वा पुरस्कार बापतको रकम तिर्नुपर्ने अवधारणाको विकास भएको छ। सोही अनुसार विश्व बैंक मार्फत नेपालले 5 अर्ब रुपियाँभन्दा बढी रकम पाउने भएको छ। प्रश्न नम्बर 3, नेपाल संयुक्त राष्ट्र सङ्घीय आर्थिक तथा सामाजिक परिषद अन्तर्गतको लागु औषध नियोगको सदस्यमा कहिले चयन भएको हो? सन् 2019 मे 7 नेपाल पहिलो पटक संयुक्त राष्ट्र सङ्घीय आर्थिक तथा सामाजिक परिषद अन्तर्गतको लागु औषध नियोगको सदस्यमा चयन भएको हो। सो समितिमा नेपाल सन् 2020 देखि 23 सम्मको अवधिका लागि निर्वाचन भएको हो। नियोगको सदस्यमा नेपालसँगै एसिया प्रशान्त क्षेत्रबाट चीन, जापान, थाइल्यान्ड, बहराइन, काजाकिस्तान, तुर्कमेनिस्तान र पाकिस्तान चयन भएका छन्। लागु औषध सम्बन्धी सन्धिमा नेपालद्वारा सन् 2003 मा हस्ताक्षर गरिएको साथै सन् 2011 मा अनुमोदन गरिएको थियो। यस सन्धिमा हाल 186 राष्ट्रहरू आबद्ध भएका छन्। प्रश्न नम्बर 4, अन्तर्राष्ट्रिय वन दिवस कहिले मनाइन्छ? मार्च 21। हरेक वर्ष मार्च 21 का दिन अन्तर्राष्ट्रिय वन दिवस मनाइने गरिन्छ। संयुक्त राष्ट्र सङ्घले सन् 2012 डिसेम्बर 21 मा हरेक वर्ष मार्च 21 मा यो दिवस मनाउने निर्णय गरेको हो। प्रश्न नम्बर 5, अमिलो मह कुन देशमा पाइन्छ? ब्राजिल। प्रश्न नम्बर 6, वर्ल्ड डिजिटल कम्पिटिटिभनेस इन्डेक्स 2020 अनुसार पहिलो 5 स्थानमा पर्न सफल राष्ट्र कुन कुन हुन्? क्रमशः 5 स्थानमा पर्न सफल राष्ट्रहरू क्रमशः अमेरिका, सिङ्गापुर, डेनमार्क, स्विडेन र हङकङ हुन्। प्रश्न नम्बर 7, बोस्टन टी पार्टी केसँग सम्बन्धित रहेको छ? बोस्टन टी पार्टी केसँग सम्बन्धित रहेको छ? बोस्टन टी पार्टी अमेरिकी स्वतन्त्रता सङ्ग्रामसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 8, तराई प्रदेशमा फैलिएको प्रदेश कुन हो? तराई प्रदेशमा मात्र फैलिएको प्रदेश कुन हो? प्रदेश नम्बर 2, जसले तराई प्रदेशमा मात्र फैलिएको छ। प्रश्न नम्बर 9, अडियो क्यासेटका आविष्कारक को हुनुहुन्छ? लो ओटेन्स
उनी डच इन्जिनियर हुन्, नेदरल्यान्डका इन्जिनियर हुन्। उनको आविष्कारको कारण विश्वका सङ्गीत श्रोताहरूको जीवनशैलीमै व्यापक परिवर्तन आएको थियो। त्यस्तै तर कालान्तरमा सिडीको जमाना समेत सकिएर पेनड्राइभहरूमा गीत सङ्गीत सजिलै बोकेर हिँड्न सकिने भएकाले क्यासेट चक्काको प्रचलन सुस्ताउन पुगेको छ। प्रश्न नम्बर 10, सबैभन्दा बढी स्थानीय तह पिछडिएको क्षेत्रमा परेको जिल्ला कुन हो? बझाङ, जहाँ पिछडिएको क्षेत्रमा पर्ने नगरपालिकाको सङ्ख्या 8 र गाउँपालिकाको सङ्ख्या 49 रहेको छ। सरकारले 2074 आश्विन 25 मा विभिन्न 57 स्थानीय तहलाई पिछडिएको क्षेत्रमा समावेश गरेको थियो। इतिहासका पिता भनी कसलाई चिनिन्छ? इतिहासका पिता भनी हेरोडोटसलाई चिनिन्छ। उनी प्राचीन ग्रिकका दार्शनिक समेत हुन्। प्रश्न नम्बर 12, इटालियन अन्वेषक क्रिस्टोफर कोलम्बसले युरोपबाट अमेरिका पुग्ने बाटो कहिले पत्ता लगाउनु भएको थियो? सन् 1492 मा इटालियन अन्वेषक क्रिस्टोफर कोलम्बसले युरोपबाट अमेरिका जाने बाटो पत्ता लगाउनु भएको थियो। प्रश्न नम्बर 13, विश्वका कुन शासकलाई वार टाइम प्राइम मिनिस्टर भनेर पनि चिनिन्छ? सर विन्स्टन चर्चिल। उनी ब्रिटिस प्राइम मिनिस्टर हुन्। साथै उनलाई वार टाइम प्राइम मिनिस्टर भनेर पनि चिनिने गरिन्छ। प्रश्न नम्बर 14, विश्व बैङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? वासिङटन डिसी, अमेरिका। प्रश्न नम्बर 15, गोरखापत्रको प्रकाशन सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 1958 वैशाख 24। तत्कालीन राणा प्रधानमन्त्री देव शमशेरको पालादेखि गोरखापत्र प्रकाशनको सुरुवात भएको हो। सुरुमा गोरखापत्र साप्ताहिकका रूपमा प्रकाशित हुने गरेको थियो। त्यस्तै विक्रम सम्वत 1984 वैशाख 13 मा गोरखापत्रमा पहिलोपल्ट तस्बिर छापिएको थियो भने विक्रम सम्वत 2003 पौष 8 देखि हप्तामा 3 पटक प्रकाशित हुन थालेको गोरखापत्र विक्रम सम्वत 2017 फागुन 7 देखि दैनिक रूपमा प्रकाशित हुन थालेको हो। त्यस्तै विक्रम सम्वत 2019 असारबाट शनिबारे परिशिष्टाङ्क प्रकाशन सुरु भएको थियो। विक्रम सम्वत 2059 असार 1 देखि गोरखापत्र रङ्गीन छापिन थालेको थियो भने विक्रम सम्वत 2064 आश्विन 1 देखि बहुभाषिक रूपमा प्रकाशित हुन थालेको हो। प्रश्न नम्बर 16, कुन हिमाललाई अफ्रिकाको छानो भनेर चिनिन्छ? किलिमन्जरो। अफ्रिकी महादेशको ताजमानियामा अवस्थित यो हिमाल त्यहाँको आकर्षकीय पर्यटकीय गन्तव्य पनि हो। यो अफ्रिकाको सबैभन्दा अग्लो हिमालका रूपमा रहेको छ। यो हिमाल आरोहण गर्दा विशेष तयारी र हिमाल चढ्दा चाहिने विशेष उपकरणहरू आवश्यक नपर्ने तर उचाइका कारण हुने अल्टिच्युड सिकनेस भने लाग्न सक्ने छ। प्रश्न नम्बर 17, प्रथम महिला उद्यमी हरित औद्योगिक ग्राम कहाँ स्थापना गरिने भएको छ? पाँचखाल, काभ्रे जिल्लाको पाँचखालमा। प्रश्न नम्बर 18, लोलु फेरा अभियान केसँग सम्बन्धित छ? लोलु फेरा अभियान पदयात्रासँग सम्बन्धित छ। प्रश्न नम्बर 19, नेपालमा पहिलो पटक कुसुन्डा भाषाको पढाइ औपचारिक रूपमा कहाँ सुरु गरिएको छ? दाङ जिल्लाको लमही। प्रश्न नम्बर 20, नेपालको कुन ठाउँमा हिउँ चितुवा अनुसन्धान केन्द्र स्थापना गर्ने निर्णय भएको छ? ताप्लेजुङ जिल्लाको कञ्चनजङ्घा संरक्षण क्षेत्रभित्र। प्रश्न नम्बर 21, तेक्वान्दो खेललाई आधिकारिक रूपमा ओलम्पिकमा कहिलेदेखि समावेश गरिएको हो? सन् 2000 को सिडनी ओलम्पिकदेखि। प्रश्न नम्बर 22, बारुदी सुरुङ मुक्त घोषणा हुने पहिलो एसियाली राष्ट्र कुन हो? नेपाल। प्रश्न नम्बर 23, नेपाललाई कहिलेसम्म शून्य भोकमरी मुलुक बनाउने योजना छ? सन् 2025 सम्ममा नेपाललाई शून्य भोकमरी मुलुक बनाउने योजना रहेको छ। प्रश्न नम्बर 24, पछिल्लो वनस्रोत सर्वेक्षण अनुसार तराईमा प्रति वर्ष कति वन विनाश भएको छ? 0.44%। त्यस्तै चुरे क्षेत्रमा प्रति वर्ष 0.18%ले वन विनाश भइरहेको छ
वन स्रोत सर्वेक्षण 2016 अनुसार नेपालमा वनले ओगटेको क्षेत्र 44.74% रहेको थियो। त्यस्तै नेपालमा सबैभन्दा बढी वन मध्य पहाडी क्षेत्र 37.8% मा रहेको छ। त्यस्तै नेपालमा औसत प्रति हेक्टर रुख सङ्ख्या 430 रहेको छ भने सन् 1990 को वन स्रोत सर्वेक्षण अनुसार नेपालमा वन क्षेत्रले ओगटेको भूभाग 39.6% रहेको थियो। प्रश्न नम्बर 25 गगनपुर प्रस्तावित अन्तरिक्ष बस्तीको योजनाकार को हुनुहुन्छ? सुशान्त खड्का, नेपाली मूलका सुशान्त खड्का। 26 ग्लोबल पोजिसनिङ सिस्टम यानि कि GPS को सुरुवात कुन देशबाट भएको? अमेरिकाबाट GPS को सुरुवात भएको। यो प्रविधि पहिलोपल्ट सन् 1973 मा अमेरिकी रक्षा विभागमा प्रयोगमा ल्याइएको थियो। पूर्ण क्षमताका साथ यो प्रविधि सन् 1995 देखि प्रयोगमा आएको हो। आकाशबाट लिएको चित्रबाट सम्बन्धित ठाउँको बारेमा जानकारी लिन सकिने यो प्रविधिको विकासमा वाटफोर्ड पार्किन्सन, रोजर एल एस्टोन र इभान ए गेटिङको महत्त्वपूर्ण योगदान रहेको छ। यो स्पेस बेस्ड स्याटेलाइट नेभिगेसन सिस्टम हो। प्रश्न नम्बर 27 सूचना प्रविधिको क्षेत्रमा प्रयोग हुने ADSL को पूरा रूप के हो? एसिमेट्रिक डिजिटल सब्सक्राइबर लाइन। एसिमेट्रिक डिजिटल सब्सक्राइबर लाइन ADSL को फुल फर्म हो। सूचना तथा सञ्चारको सबैभन्दा पुरानो सेवा कुनलाई मानिन्छ? हुलाक सेवा। हुलाक सेवा नै सूचना तथा सञ्चारको सबैभन्दा पुरानो सेवा हो। प्रश्न नम्बर 29 नेपाल आँखा बैंक को स्थापना कहिले र कहाँ भएको हो? सन् 1994 मा काठमाडौँ जिल्लाको तिलगङ्गामा नेपाल आँखा बैंकको स्थापना भएको हो। आँखाको नानी प्रत्यारोपण गर्ने सुविधा प्रदान गर्ने उद्देश्यले यसको स्थापना भएको हो। अन्तर्राष्ट्रिय आँखा बैंकहरूको सङ्घ बाल्टिमोर अमेरिकाको प्राविधिक सहयोग तथा सहायतामा यस बैंकको स्थापना भएको हो। आँखा दान गर्ने व्यक्ति मरेको 12 घण्टाभित्र आँखाको सबैभन्दा बाहिरपट्टि रहेको पातलो झिल्ली अर्थात् कोर्निया झिकी यस बैंकमा सुरक्षित साथ राखी अर्को व्यक्तिमा प्रत्यारोपण गरिँदै आएको छ। प्रश्न नम्बर 30 रावलपिण्डी रिजोल्युसन नामक कार्यक्रम केसँग सम्बन्धित छ? बाल मजदुरी उन्मूलन। यति नै थिए आजका महत्त्वपूर्ण 30वटा वस्तुगत प्रश्नहरू। यस प्रश्नका प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी सर। उहाँलाई मुरी धन्यवाद, साथै गोरखापत्र संस्थानलाई पनि धेरै धेरै धन्यवाद। यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै त्यस छेउमा रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। यसैगरी हाम्रो भेट अर्को भिडियोमा हुनेछ। आजको लागि यति नै। हस्त हजुरको समय शुभ बितोस्। नमस्कार।